नमस्कार यहाँ सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। सधैँका यही नेप्सेको अपडेटको साथमा आज पनि आइसकेको छु र आजको यस भिडियोमा मैले नेप्सेको अबको यात्रा के कस्तो हुनसक्छ र आज नेप्से के कस्तो देखियो आजको अवस्था र हामीले के गर्न सकिन्छ त्यो विषयमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। अब भने आजको नेप्सेको अपडेटतर्फ लागौँ, त्यसपछि हामीले टेक्निकल एनालाइसिस साथसाथै के गर्न सकिन्छ र अबको सपोर्ट रेसिस्टेन्सको बिन्दुहरू कहाँ कहाँ छ त्यो पनि हामीले हेर्नेछौँ। आज हेर्नुहुन्छ भने नेप्से आज पनि हिजो र आज निरन्तर रूपमा घटेर गएको छ। आज पनि 22 अङ्कले घटेर 2813.52 नेप्से क्लोज भएको छ। आज हेर्ने हो भने हिजोको जस्तै बाइङ भन्दा सेलिङ प्रेसर नै आज पनि हावी देखिएको छ र भोल्युमको आधारमा हेर्ने हो भने चाहिँ हिजोभन्दा केही थोरै सेलिङ प्रेसर केही कम हुन खोजेको अथवा लगानीकर्ताहरूले तल्लो मूल्यमा बेच्न त्यति नचाहेको हो कि जस्तो भनेर केही अनुमान भने हामीले लगाउन सक्छौँ। र एउटा सपोर्टको एरिया नजिकको एरिया जुन 2760 2800 भन्दै आइरहेको थिएँ मैले, त्यसको पनि केही नजिक आएको छ र भोल्युम पनि कम हुँदै गएको छ र यसले केही राम्रो सङ्केत गर्न सक्ने सम्भावना रहन्छ। तर यतिले मात्र भने हामीले मार्केट फर्किहाल्ने अवस्था अथवा फर्किहाल्ने कन्फर्मेसन भने हुन सकिँदैन। त्यसको लागि आगामी दिनमा फेरि राम्रो क्यान्डलहरू बन्ने र बाइङ प्रेसरवाला क्यान्डल बन्ने राम्रो भोल्युम आयो भने मात्र हामीले बाइङको लागि हेर्नेछौँ। र अब सेलिङको लागि के गर्ने र होल्ड गर्ने कि के गर्ने त त्यो पनि हामीले अगाडि हेर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज 20 कम्पनीले कमाएका छन् भने 165 कम्पनीहरूको मूल्य घटेको देखिन्छ, सेयर मूल्य घटेको देखिन्छ र 6 भने जस्ताको तस्तै देखियो। आजको टप गेनरमा हेर्नुहुन्छ भने लिबर्टी इनर्जी कम्पनी लिमिटेड एलइसी जुन 3.08% बढेको छ र अर्को कम्पनी जुन एसिएल बिएसएल यानि कि आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि आज बढेको छ र यसले बोनस घोषणा पनि गरेको छ र जिएसएलबिबी जुन जनउत्थान सामुदायिक लघुवित्त विकास ब्याङ्क लिमिटेड छ यसको पनि बढेको छ र एलआइसिएन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड छ। त्यसै गरी अर्को छ एमकेजेसी मैलिङ खोला जलविद्युत कम्पनी लिमिटेड, यसले पनि आज गेनमा आउन सफल भएको छ र टप लुजरमा हेर्ने भने बिएनएससी छ, बुद्धभूमि नेपाल हाइड्रो, अनि त्यसै गरी अर्को छ डिभेन्चर रहेको छ र एनएचडिएल नेपाल हाइड्रो डेभलपर्स र एसएपिडिबिएल यानि कि सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड यो पनि आजको टप लुजरमा देखियो। र अबको टप टर्नओभरमा हेर्नुहुन्छ भने चाहिँ एएचपिसी एनटिसी एनएचपिसी निफ्रा र एचआइटिसिएल देखियो। त्यसै गरी टप भोल्युममा हेर्ने भने निफ्रा एनएचपिसी एचआइटिसिएल एएचपिसी र एसएईएफ हामीले आजको टप भोल्युमको आधारमा स्क्रिप्टहरू देख्न सक्छौँ। र टप ट्रान्जेक्सनको आधारमा हेर्ने भने निफ्रा एचआइटिसिएल एमबिजेसी एएचपिसी अनि एनएलआइसी देखियो। र आजको टर्नओभर हेर्ने भने 3.4 अरबभन्दा केही बढिदिएको छ, यो भने हिजोको भन्दा कम नै छ, यसले हामीले थोरै केही पोजिटिभ भने हुन सकिन्छ। अब आज 223 कम्पनीहरूको स्क्रिप्ट यानि कि 223 स्क्रिप्ट भने आज ट्रेड भएका छन् र सेक्टर वाइज के कस्तो देखिएको छ त्यो पनि हामीले हेरिहालौँ, के कस्तो देखिएको छ त्यो पनि हेरिहालौँ। ब्याङ्किङ त ट्रेडिङ लगायत आज सबै सेक्टरमा गिरावट देखिएको छ र खास गरी अझ भन्ने हो भने ट्रेडिङ फाइनान्स नन लाइफ अनि यिन तिनवटा सेक्टरमा भने अरू सेक्टरको भन्दा अझ बढी गिरावट देखियो र अरू सेक्टर हेर्ने भने 1%भन्दा थोरैले हामीले घटेको देख्न सक्छौँ। अब भने हामीले के गर्न सकिन्छ अबको यात्रा के कस्तो हुनसक्छ त्यो विषयमा चर्चा गरौँ। यदि मैले हिजोको अस्तिको भिडियोमा भनिदिएर आइरहेको छु त्यो तपाईँले हेर्नुभएको छैन भने मैले आई बटनमा राखिदिनेछु, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसमा मैले 2760
भनेको एउटा मेन सपोर्ट अथवा स्ट्रङ सपोर्ट छ, किनभने त्यो पहिलाको लो जुन स्विङ लो थियो त्यो एउटा 2760 गएर फर्केको थियो, त्यसले त्यसलाई एउटा स्ट्रङ सपोर्ट मान्न सकिन्छ। र त्यसपछिको भनेको 2760 2800 एरिया भनेको जुन एउटा फिभर रिट्रेसमेन्ट लगाएर हेर्ने भने 2800 एरियातिर एउटा चाहिँ हामीले सानो के रिट्रेसमेन्ट हुन सक्ने बिन्दु रहेको थियो। त्यसैले मैले 2760 2800 एरिया एउटा महत्त्वपूर्ण हुनसक्छ भनेको थिएँ। त्यसैले यसलाई एज हामीले अहिले सपोर्टको एरिया मान्न सकिन्छ र सपोर्टको एरियाको नजिक आएको छ। आज 2800 एरियालाई टेस्ट गरेर फेरि माथितिर गएको देखिन्छ, त्यसले गर्दाखेरि हिजोको भन्दा क्यान्डल पनि आज केही सानो देखिन्छ र सेलिङ प्रेसर हिजोको भन्दा केही त कम भएको जस्तो देखिन्छ। तर हामीले कन्फर्म भने हुन सकिँदैन कि अब फर्किहाल्छ भनेर, त्यसैले अब राम्रोसँग मार्केट चाहिँ वाच गर्नुपर्ने अवस्था हुनसक्छ, किनभने जुन 2860 एउटा सपोर्टको बिन्दु छ त्यहाँसम्म चाहिँ मार्केट आउने हो कि जस्तो चाहिँ अहिले पनि अवस्था कायमै देखिन्छ, किनभने त्यति बाइङ प्रेसर नआएको र सेलिङ प्रेसर नै आज पनि हाबी भएको हुनाले र अन्तिम समयमा चाहिँ केही बाइङ प्रेसर भने आएको छ, त्यसले भने केही पोजिटिभ हुन सकिन्छ कि छिटै नै भोलि पर्सि नै केही पोजिटिभ हुन्छ कि भन्ने एउटा आशा भने राख्न सकिन्छ। र बाइङको लागि हेर्ने भने जब हिजोको अस्तिको नै एउटा जुन योजना थियो 2860 जब माथिसम्म जाँदैन तबसम्म बाइङको लागि नहेर्ने र वेट एन्ड वाच नै गर्ने जस्तो कुरा पनि गरेको थिएँ र अहिले पनि त्यही नै छ है त। 2860 जब त्योभन्दा माथि बस्दैन तबसम्म अहिले बाई नगर्दा नै राम्रो, र यदि अलिक तल आउँछ र यहाँ त स्विङ भएर माथितिर जान थाल्छ भने चाहिँ त्यति बेला फेरि हामीले क्यान्डलहरू हेरेर बाई गर्न सकिने या नसकिने त्यो अवस्था हेर्नेछौँ। त्यसको लागि भने अब आगामी दिनहरूमा मार्केट हेर्नुपर्ने हुन्छ, त्यसैले त्यही अनुसार तपाईँहरूले योजना बनाउँदा राम्रो हुनसक्छ। र छ भनेर धेरै नै लसमा छ भने चाहिँ र केही समयको होल्ड गर्न सक्नुहुन्छ भने त्यसको लागि जब 2760 माथि नै रहन्छ तबसम्म चाहिँ केही त्यति डराइहाल्नुपर्ने अवस्था भने हुँदैन। र यो जुन चुनावको घोषणासँग हिजो मार्केट बढ्छ कि भन्ने एउटा अपेक्षा थियो त्यो भने त्यति सकारात्मक देखिएन, किनभने हिजो किन्ने भन्दा पनि बेच्ने जुन बढेको बेला प्रफिट बुक गर्ने चाहिँ लगानीकर्ताहरू धेर देखेको हुनाले मार्केट हिजो र आज पनि घटेको देखिन्छ। र अबको सपोर्टको एरिया यही नै छ, यहाँ चाहिँ हामीले स्ट्रङली वाच गर्नुपर्ने हुन्छ कि कस्तो अवस्था हुनसक्छ, त्यो आगामी दिनमा हामीले हेर्ने नै छौँ र विश्लेषण पनि गर्नेछौँ। बाइकको लागि भने वेट नै भइहाल्यो, अहिले त्यति इन्ट्री लिइहाल्ने अवस्था पनि त्यही देखिँदैन, त्यही छ। अब त्यसै गरी इन्डिकेटरबाट के कस्तो देखिन्छ त्यो पनि हेरिहालौँ। बोलिन्जर ब्यान्डबाट पनि हेर्ने भने जुन मिडल ब्यान्डबाट तल आएको देखिएको देखिन्छ र आज पनि फेरि तल आएको छ, र यस अवस्थाबाट हेर्ने भने तलको मिडल सरी तलको ब्यान्ड जुन चाहिँ लोअर ब्यान्ड छ बोलिन्जर ब्यान्डको त्यहाँसम्म चाहिँ आउन सक्ने सम्भावना बोलिन्जर ब्यान्डबाट पनि देखिन्छ। त्यो भनेको 2760 एरिया नै हामीले जुन अघिको सपोर्ट एरिया भनौँ त्यहाँसम्म चाहिँ आउन सक्ने सम्भावना ज्यादातर देखिन्छ। अब एमएससिडी र आरएसआईले के कस्तो देखाएको छ त्यो पनि हेरिहालौँ। एमएससी आरएसआईबाट हेर्ने भने आरएसआई लाइन 14 दिनको जुन आरएसआई लाइन छ त्यो तलतिर नै झुकिरहेको छ, अझै माथितिर जाने केही चाहिँ हामीले सम्भावना चाहिँ अहिले नै चाहिँ देखिएको छैन, नेगेटिभ नै देखियो त्यति पोजिटिभ देखिएन आरएसआईबाट। र एमएससिडीबाट हेर्ने भने सेल सिग्नल पहिला दिएको थियो जुन 25 जनवरीतिर 25-26 जनवरीकोतिर एउटा कन्फर्मेसन सेलको लागि दिएको थियो, त्यसपछि निरन्तर घटिरहेको अथवा सेलिङ प्रेसर बढिआएको हुनाले हिजो र आज पनि हेर्ने भने हिस्टोग्राम नेगेटिभ एरियामा बढ्दै गएको, यानि कि सेलिङ प्रेसर बढी देखिन्छ भने सेल सिग्नल भ्यालिड नै छ, बाईको लागि अझै केही दिन यसको लागि पनि कुर्नुपर्ने हुनसक्छ, यसमा त्यस्तै देखियो। र समग्रमा हेर्ने भने बाईको लागि पनि वेट र तल्लो एरिया जुन 2760 एरिया छ यहाँ भोलिको दिनमा आउँदो दिनहरूमा त्यसबाट फेरि फर्किने सम्भावना त्यही देखियो भने चाहिँ केही पर्सेन्ट चाहिँ हामीले एभरेजिङ पनि गर्न सकिने यदि माथिल्लो एरियामा किनेको हो भने लङ टर्मको लागि हो भने, र ट्रेडको लागि हो भने चाहिँ
अब 27-60 डिग्री ब्रेक दिने अवस्था भयो भने चाहिँ स्टप लस गरेर निस्किनु पर्ने अवस्था पनि हुन सक्छ। त्यसलाई जुन 27-60 को एउटा एरिया छ त्यसलाई चाहिँ ध्यानमा राख्नु पर्ने हुन सक्छ। ल त साथीहरु, आजको भिडियोमा यति नै छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक कमेन्ट र शेयर पनि गर्न नभुल्नु होला। भोलि फेरि अर्को भिडियोको साथमा आउनेछु। धन्यवाद।